मुश्किलले 10 क्लास सञ्चालन भइरहेको छ, मुश्किलले प्लस 2 सञ्चालन भइरहेको छ। समय अवधिको हिसाबले 31 वर्षमा तपाईहरुले जुन प्रगति गर्नुभयो, यो प्रगतिको पछाडि यहाँको अभिभावकहरुको, यहाँको बुद्धिजीवीहरुको, यहाँको शिक्षित वर्गहरुको भूमिका जोडिएको छ र माध्यमिक मावि स्थापनाको लागि पहल गर्नुहुने त्यतिखेर साथीहरू मञ्चमा यो विद्यालय व्यवस्थापनका भूतपूर्व, वर्तमान, निवर्तमान सबै साथीहरू, त्यतिखेरको शिक्षा मन्त्री दिनानाथ शर्मा, हाम्रो भक्तबहादुरजी त्यतिखेरको माओवादी कार्यकर्ता भएर गण्डकमा खट्नुभएको थियो र दिनानाथ शर्मासँगको उहाँको हिमचिमको कारणले गर्दा आफ्नो यो ठाउँको समस्या दर्शाउन उहाँलाई सजिलो भयो र यो स्वीकृति भएर आज छोटै समयमा यहाँ प्राविधिक धारतर्फ को पठन पाठन सुरु भएर आज विधिवत रूपले उद्घाटन भएको छ। यसमा विद्यालयमा यस प्रकारको धार थपिनु यो रोल्पा जिल्लाको लागि सुनौलो अवसरको रूपमा मैले ग्रहण गर्दछु, किनभने मेरो ख्यालमा देशभरिमा यस्तो प्रकारको विद्यालयहरू 65 वटा जस्तो लाग्छ मलाई, देशभरिमा 65 वटा छन्। 77 वटा जिल्ला छन् तर यस्तो विद्यालयहरू 65 वटा छन्। त्यसकारणले यसको एरिया रुकुमको डुबी जिल्ला, सल्यानको यस पेरिमिटर र रोल्पा जिल्ला पुरैको पुरै क्षेत्रमा क्षेत्रका विद्यार्थीहरू यहाँ पढ्ने भएको हुनाले आज सुरुवाती समयमा तपाईँहरूले विद्यार्थीहरू नपाउन सक्नुहुन्छ। गत सालभन्दा यो साल तपाईँहरूको विद्यार्थीको चाप धेरै बढिरहेको छ। अब आगामी दिनमा तपाईँहरूको यो गाउँपालिकालाई, यो जिल्लालाई कोता लगाउनु भएन भने केही समयपछि अन्यत्र जिल्लाका विद्यार्थीहरू यो विद्यालयमा भरिने छन् र फेरि पनि ती अन्यत्र विद्यालयका विद्यार्थीहरूसँग हाम्रो विद्यार्थीहरू प्रतिस्पर्धा गर्न नसकेर यो अन्यत्र विद्यालयका अरू जिल्लाका ट्यालेन्ट विद्यार्थीहरू मात्रै पढ्न पाउने विद्यालय बन्न सक्ने खतरा पनि छ। त्यसकारणले हामीले विद्यालय स्थापना गर्ने र फेरि हामी आफ्नो अवस्थाको कारणले गर्दा हामी पढ्न नपाउने स्थिति नआओस् भन्नको निम्ति हामीले निश्चित मापदण्डहरू बनाउनुपर्छ। यसतर्फ म अध्यक्षज्यू यहीँ हुनुहुन्छ, यस विद्यालय परिवार सबै यहीँ हुनुहुन्छ, म यसतर्फ ध्यान दिनको निम्ति विशेष अनुरोध गर्छु, किनभने अहिले यहाँ जुन विषय पढाउनको निम्ति 2 वर्षको अवधि गुज्रिरहेको छ, कम्प्युटर इन्जिनियरको रूपमा हामी यहाँ पढाउँदैछौँ, केही विद्यार्थीहरू र केही अभिभावकहरूले यसको महत्त्व बुझिसक्नु भएको रहेछ। मैले यहाँ एकजना अभिभावक अघि रुकुमका साथीले यहाँ भाषण गरेर जानुभयो, एकजना नानी यहाँ पढ्दै गर्नुभएको रहेछ, प्लस 2 पढिरहेको विद्यार्थी 9 क्लासमा भर्ना हुन आउनुभएको रहेछ। प्लस 2 पढिरहेको विद्यार्थी 9 क्लासमा किन भर्ना हुन आउनुभयो होला भन्दा प्लस 2 भविष्य भन्दा 9 क्लासबाट प्राविधिक धार कम्प्युटर इन्जिनियरको उहाँले यसको भविष्य देखेर यहाँ भर्ना हुन आउनुभएको होला। यसको अर्थ कर्मश सबैले बुझ्दै जान्छन् र भोलि तीव्र प्रतिस्पर्धा, चर्को प्रतिस्पर्धा भएर मात्र यहाँ पढ्न पाउने स्थिति हुनसक्छ। त्यसैले त्यो किन हुन्छ भने आगामी शिक्षा कस्तो होला, आगामी शिक्षा प्रविधिमा आधारित शिक्षाले मात्रै आगामी समस्याहरूलाई समाधान गर्नेछ। आगामी जमाना कस्तो होला,
तब हामी यहाँ धेरै बुढा वृद्धहरु पनि छौ, बालबच्चाहरु पनि छौ। हाम्रो उमेर हो, हामी आफैलाई जानकारी छ, कोइला बासमा त नुन बोकेर खाएको। हामी आफैलाई थाहा छ, हिमाचलबाट चिठी पठाएको 6 महिनामा हाम्रो घरमा आइपुग्थ्यो। साधारण चिठी पठायो भने 6 महिनामा आउँथ्यो, रजिस्टर गर्यो भने 1-1.5 महिनामा आउँथ्यो। आज तपाईँ हाम्रो जमाना छ, खल्ती खल्तीमा फोन छ, 1 मिनटमा अमेरिका फोन गर्न सकिन्छ, अर्को सेकेन्डमा अमेरिकाबाट फोन आउँछ। 6 महिनाको चिठी हिमाचलबाट पठाउने पनि हामी यही छौँ। आज 1 सेकेन्डमा अमेरिकामा कुरा गर्ने जमाना पनि यही छ। त्यस कारणले अब यो तीव्र विकास भएर अगाडि जाँदैछ। आज केबिजीले तपाईँ 20 वर्ष अगाडि क्यामेरामा रिल हालेर फोटो खिच्थ्यौँ, क्यामेरामा रिल हालेर। अहिले प्रत्येकको गोजामा त्यो मोबाइलमा क्यामेरा छ, रिल हाल्नु पर्दैन। केबिजीले यहाँ यो चाहिँ स्ट्यान्डबाट फोटो खिच्ने स्ट्यान्ड क्यामेराहरू चलाइराख्नु भएको छ। अब अहिले जमाना आयो, उहाँले ड्रोनबाट फोटो खिचिराख्नु भएको छ, आकाशमा उडाएर यहाँको डाँडा काँडा यहाँका प्रत्येक मान्छेको ड्रोनबाट फोटो खिचिराख्नु भएको छ। रिल हालेर फोटो खिच्ने जमाना, आज ड्रोनबाट फोटो खिच्ने भयो त आज मान्छे हेलिकप्टर चढिरहेको छ, प्लेन चढिरहेको छ, भोलि 200 वर्षपछि मान्छे कस्तो होला भन्दा भोलि 200 वर्षपछिको प्रविधिले प्रत्येक मान्छेको पखेटामा हेलिकप्टर हालेर उड्नेछन्। आफूले जहाँ चाह्यो त्यहीँ बस्नेछन्, चरा जस्तो उड्नेछन्, चरा जस्तो उड्ने जमाना आउन सक्छ। कसले चिताएको थियो यो डाँडामा गाडी आउँछ भनेर? त्यसैले मैले तपाईँहरूलाई यो किन चाहिँ जोड गरेर भन्नेछु भने अबको प्रविधि भोलिको प्रविधिसँग प्रविधि मैत्री शिक्षा प्राप्त गर्न सकिएन भने प्रविधि मैत्री शिक्षा प्राप्त गर्न सकिएन भने हामी डाइनासोर जस्तो हुन्छौँ। आजको शिक्षा कस्तो छ? एमए पास गरेछ, बिजुलीको स्विच चाहिँ मर्मट गर्न जान्दैन, टिभीको त्यो एमए पास गरेछु भनेर सर्टिफिकेट दिखाने मास्टरलाई एकपटक तपाईँहरूले परीक्षण गर्नुहोस्। त्यो टिभीको सबै तारहरू निकालेर चाहिँ भत्रङ चाहिँ भद्रगोल गराएर छोडिदिनुहोस्। त्यो एमए पास गरे मान्छेले त्यो टिभीको तार चाहिँ जोड्न जान्दैन। अनि त्यो एमए पास गरेको मास्टरको महत्त्व त आफ्नो ठाउँमा छ, त्यो पनि जरुरी छ। आज विभिन्न विद्यालयहरूमा 9 क्लासदेखि यो टेक्निकलमा मात्रै होइन, साधारण विद्यालयमा प्राविधिक विद्यालय त्यहाँ जोडिसक्यो। टिभी बिग्रेर कसरी जोड्ने? आज प्रत्येक घरमा बिजुली छ, तर त्यसको स्विच बिग्रियो भने त्यसको मर्मट गर्न सक्दैन। आज त्यो अब त्यो जनशक्ति सँगसँगै उत्पादन गरेर लैजानुपर्छ। अबको जमाना मान्छेले प्रविधि चलाइरहेको छ, आज मान्छेले प्रविधि चलाइरहेको छ, अबको केही समयपछि प्रविधिले मान्छे चलाउने जमाना आउँदैछ, प्रविधिले मान्छे चलाउने जमाना आउँदैछ। तपाईँहरू आज विभिन्न देशहरूमा, ठुला शक्तिशाली देशहरूमा मानव रहित विमानहरू चलाइरहेको देख्नु भएको छ होला नि, मानव रहित विमान। त्यहाँ मान्छे छैन, तर जहाँ जहाँ उसको शत्रु छ त्यहाँ गएर उसले चाहिँ सखा पारेर फर्किन्छ। अब त्यस्तो जमाना आउँदैछ, त्यसकारणले जमाना अनुसार हामीले शिक्षा प्राप्त गरेनौँ भने हामी चाहिँ धेरै नै पछि पर्नेछौँ। यो कुरालाई एक राखेर आज हामीले प्राविधिक शिक्षा उद्घाटन गरेका छौँ। प्राविधिक शिक्षा सम्बन्धी मैले यहाँहरूसँग यति भन्न चाहन्छु। अर्को कुरा, विद्यालयमा प्रत्येक ठाउँमा मान्छे प्रवेश गर्दा, प्रत्येक ठाउँमा पस्दा प्रत्येक ठाउँको अनुभूति हुनुपर्दछ। हामी
होटल में गयो भने त्यहाँ होटल को अनुभूति हुन्छ, होटल में गयो भने होटल को अनुभूति हुन्छ, कपड़ा पसल में गयो भने कपड़ा पसल को अनुभूति हुन्छ, विद्यालय में आयो भने विद्यालय को अनुभूति हुन्छ। आज हामी गंगाटेप गाउँपालिकाको इस विद्यालय में हामी प्रवेश गरेका छौं। हामी टोटल शिक्षा को शैक्षिक वातावरण में हामी चाहिँ रमिरहेका छौं। शिक्षा को कुरा गर्दा मान्छेको हरदम दुईवटा आँखा हुन्छ, दुईवटा आँखा हुन्छ मान्छेको, एउटा बाहिरी आँखा हुन्छ, एउटा भित्री आँखा हुन्छ। तपाईहरुले पालतिर त्यो टेलिकम को टावर देखिरहेका छौं, पारी जंगल देखिरहेका छौं, यो विद्यालय देखिरहेका छौं, यो हाम्रो बाहिरी आँखाले देखिरहेको छ, यहाँ केटाकेटी देखिरहेका छौं, बुढाबुढी देखिरहेका छौं, यो हाम्रो बाहिरी आँखा हो। यो बाहिरी आँखाले बढीमा 3 किलोमिटर देख्छ, बढीमा 4 किलोमिटर देख्छ, त्यो भन्दा उठातिर मधुरो हुँदै जान्छ हाम्रो बाहिरी आँखाले। यो आँखा बिग्रियो भने टाढा देखिन भने चस्मा लगाउन सकिन्छ, नजिक देखिन भने चस्मा लगाउन सकिन्छ, तर देख्ने 2-4 किलोमिटर मात्रै हो। तर मान्छेको भित्री आँखा हुन्छ, भित्री आँखा ज्ञानले मात्रै खोल्छ, शिक्षाले मात्रै खोल्छ। भित्री आँखा शिक्षाले मात्रै खोल्छ, ज्ञान गुणले मात्रै खोल्छ। जब मान्छेको भित्री आँखा खोल्दैन, आजभन्दा 2600 वर्ष अगाडि रोम सभ्यताको कुरा जान्न सक्दैन। जब मान्छेको भित्री आँखा खोल्दैन, 60,000 वर्षदेखि मान्छेहरूले घर बनाएर बस्न थाले थिए भन्ने कुरा बुझ्न सक्दैन। जब मान्छेको भित्री आँखा खोल्दैन, यसको 200 वर्षपछि 50 वर्षपछि कस्तो होला भन्ने कुरा आकलन गर्न सक्दैन। जब त्यो आकलन गर्न सक्दैन, जब त्यो आकलन गर्ने उसको भित्री आँखा खोल्दैन, त्यो खुल्दैन भने त्यो मान्छे भैँसी र बाख्रा भन्दा केही फरक हुँदैन। भैँसीले पनि घाँस खाने हो, मान्छेले पनि अन्न खाने हो। पशु र मान्छेमा फरक देखाउने कुरा यति हो, पशुको भित्री आँखा कहिले खुल्दैन। पशुको पनि भित्री आँखा खुलाइदियो भनेर त्यसलाई माध्यमिक स्कुल खोलेर भैँसीलाई पढायो भने त कहिले पनि पढ्न सक्दैन। सबै प्राणीहरूमध्ये सचेतन प्राणी मान्छे भएको र त्यो मान्छेको भित्री आँखा खोल्नको निम्ति यस्तो शैक्षिक संस्थाहरू आवश्यकता पर्दछ। त्यसअनुसार यस वडामा हिजो 4 वडा के अरे 3 वडा हाई स्कुल छन् हाम्रो वडामा भन्दै हुनुहुन्थ्यो, आज बिहान कोल्ट हाम्रो 4 वडा हाई स्कुल भनेर भनिराख्नु भएको छ, हो कि होइन मलाई थाहा छैन। प्राविधिक सहित 4 वडा, यो चाहिँ सबै उपाय हाम्रो कहाँ जान सरस्वती पूजा गरेर आउँदै हुनुहुन्थ्यो, हाम्रो चाहिँ पहिलो यहाँको चाहिँ यो विद्यालय खोल्ने, यो ठाउँ खोल्ने, सारा चाहिँ पहल कदमी लिने। मलाई के लागिरहेको थियो भने यो बुद्धि विकास माध्यमिक विद्यालय भन्दाखेरि चाहिँ यो प्राय मान्छेहरूले विद्यालयको नाम राख्दा धार्मिक नामहरू राखे हुन्छन्, कृष्ण मावि होइन, बुद्ध मावि, वीरेन्द्र मावि, त्रिभुवन मावि, कि राजाहरूको नामबाट, कि धर्मको नामबाट राखिरहेका हुन्थे। अनि म हिजो आउँदा बित्तिकै उनी बुढाले चाहिँ राख्नु भएको छ, अब यहाँ आउँदै हुनु कता जानुभयो। यो बुद्धि विकास माध्यमिक विद्यालय यो निश्चित रूपले चाहिँ एकदम कोही लेखापढी गरेको धेरै डिग्री गरेको मान्छेले चाहिँ यो बुद्धि विकास राख्नु भएको होला भन्ने मेरो कल्पना थियो। मैले उहाँलाई सोधेँ, म आफै राखेँ हौ भनेर भन्नुभयो। तुलसीपुरसम्म गएर बल्ल बल्ल चाहिँ यहाँ चाहिँ यसलाई चाहिँ यसको एफिलिएट लिएर आएको। त उहाँको भित्री चेतना खुल्यो र आगामी पुस्ताहरू हामी जस्ता भयौँ, आगामी पुस्ताहरूलाई चाहिँ
हामी जस्तो बनाउनु हुँदैन, हामी जस्तो हुनु हुँदैन भन्ने मान्यताका साथ यो स्कुल खोल्नुभयो। र यो स्कुल खोलिसकेपछि आज कति जनशक्ति उत्पादन भयो होला उपस्थित जनसमुदायहरू? मैले यो प्रसङ्ग किन जोडिरहेको छु भने पुर्खाले जस्तो बिरुवा रोप्छ त्यसका पुस्ताले त्यसैको फल खाने हो। फेरि पनि म दोहोऱ्याएर भन्छु, पुर्खाले हाम्रो पुर्खाले जस्तो बिरुवा रोप्छ, सुन्तलाको रोप्ला, स्याउको रोप्ला, नास्पतिको रोप्ला, जस्तो बिरुवा रोप्छ त्यसको पुस्ताहरूले त्यसको दर सन्तानले त्यसको फल खाने हो। त बिरुवा रोप्दैन भने त्यसको दर सन्तानले के खाने? हावा खाने। आज गङ्गादेव गाउँपालिका शैक्षिक स्तरमा यो वडा मात्र होइन गङ्गादेव गाउँपालिकामा शैक्षिक स्तरमा चाहिँ शैक्षिक इन्डिकेटरमा अगाडि नै छ। त्यस हिसाबले 46 सालमा यो बिरुवा नरोपेको भए न आज यो माध्यमिक विद्यालय हुन्थ्यो, न आज प्राविधिक तर्फको ढार खोल्थ्यो। त्यस कारणले यहाँ जो जति पढिराख्नु भएको छ, आजको दिनमा सरस्वती माताको पूजा गरिरहेका छौँ, सबै त्यो धारमा पढ्ने विद्यार्थीहरू, सबै यो स्कुलबाट सफलता प्राप्त गर्ने जागिर खाने अथवा विभिन्न डिग्री लिइरहने विद्यार्थीहरू, यो स्कुल स्थापना गर्ने अभिभावकहरूलाई हाम्रो अग्रजहरूलाई जिउने हुनुहुन्छ भने ढोग्न आउनु पर्यो, मर्नुभएको छ भने आजको दिनमा सम्झिनु पर्यो। यति आचरण त हाम्रो नेपाली संस्कार हो, यति त कम्तीमा पनि सम्झिदिनुपर्छ। त्यसैले आयोजक मित्रहरूले भूतपूर्व सञ्चालक समितिदेखि लिएर यहाँका नेताहरूदेखि लिएर यहाँका जान्नी बुझ्नेदेखि लिएर मञ्च भरिलाएको छ, मञ्च भरिसक्यो र अगाडि छल्किसक्यो, फेरि कुर्सी मगाएका छन् यहाँ हालेका छन्, कुर्सी मगाएका छन् यहाँ हालेका छन्, त्यो चाहिँ यहाँका स्थापना गर्नेहरूलाई त्यो रबाब देखाउनलाई तिमीहरूले स्थापना गरिदिए हुनाले हामी यति मान्छे बनायौँ मञ्चमा, भरि निगरी मञ्चे बनायो भने उहाँहरूले यहाँ देखाउनलाई मञ्चमा भरेको भरे हुनुहुन्छ, यसको उद्देश्य होला, नेक उद्देश्य होला। त्यस हिसाबले हामीले 46 सालमा यो बिरुवा रोपिएको हुनाले आज यसको उपभोग गरिरहेका छौँ। यस अर्थमा सबै स्थापनाकर्ताहरू प्रति म आजको प्रमुख अतिथिको हैसियतले उहाँहरूप्रति एकपटक सम्झिन चाहन्छु र नतमस्तक हुन चाहन्छु। म चाहिँ ताजा यो स्कुल स्थापना गर्ने मान्छेको अनुहार हेर्नुहोस्, एकपल्ट यहाँ मञ्चमा ल्याएर अनुहार हेर्नुहोस्, यहाँ त्यहाँ तपाईँहरू त्यहाँ बस्नुभएका जति कतिपय मान्छेहरू, हामी यहाँ मान्छेहरूले यस्तो गरेर फोरी मान्छे बड्डोले पनि कसरी स्थापना गरेछ भन्ने यहाँ कतिपयले भन्नुहुन्छ, किनभने त्यो बड्डोले मोबाइल चलाउन जान्दैन, इन्टरनेट हेर्न जान्दैन, आजको प्रविधिको फङ्सन गर्न जान्दैन, यस्ता बड्डाले स्कुल स्थापना गरेर चाहिँ भन्ने गर्व त गर्नु पऱ्यो। आफ्नो विगतप्रति आफ्नो पुर्खाप्रति गर्व गर्न नजान्ने समाज कर्मश स्थापना हुँदै गइरहेछ, यो दुःखद कुरा हो। हाम्रो विगतप्रति गर्व गर्ने, हाम्रो अभिभावकप्रति गर्व गर्ने, हाम्रो विगतप्रति सम्मान गर्ने भन्दा घृणा गर्ने आजको पाश्चात्य संस्कृति, पुँजीवादी संस्कृति हाम्रो समाजमा कर्मश पदस्थापन भइरहेको छ, यसको चाहिँ खारेज हामीले गर्नुपर्छ। म यस बारेमा यति भन्न चाहन्छु शिक्षा शैक्षिक गतिविधिको सम्बन्धमा। म अन्त्यमा नेपालमा फेरि पनि यो सबै कुरा केमा जोडिन जान्छ भन्दा राजनीति नसुध्रेर अरू केही पनि सुध्रिँदैन। राजनीति भनेको मूल हो, राजनीति भनेको मूल हो, शिक्षा, स्वास्थ्य, पूर्वाधारहरू निर्माण, यी सबै कुरा भनेको हाँगा बिङ्गा हुन्। यो हाँगा बिङ्गाहरू मूल सफा भएन भने शिक्षा राम्रो हुँदैन। म
मूल सफा भएन भने मूलबाट छोडिएका पानीहरू जुन हजार धारा खोले तापनि त्यो पानी ढमिलो जान्छ भने जस्तै राजनीति सफा भएन भने हरेक हाम्रा हाँगा बाङ हाँगा बिङ्गाहरू राम्ररी चल्ने गर्दैन। नेपालमा 15 सालमा दुईटी नेपाली काङ्ग्रेसले प्राप्त गर्यो, 17 सालमा महेन्द्रले पुग गरेर सिद्धाइदिए, 74 सालमा कम्युनिस्टहरूले दुईटी नजिक मत लिए, अहिले आफैले विघटन गरेर हामी आज थला परिरहेका छौँ। 17 सालमा महेन्द्रले पुग गरे, आज 77 सालमा न राजा छन् न राणा छन् न पञ्च छन्, कसले पुग गर्यो, कसले पुग गर्यो भन्दा बन्दुक अर्कातिर फर्काएर पड्कायो भने अर्कालाई हान्छ मार्छ, आफैतिर फर्काएर पड्कायो भने आफैलाई मार्छ, हतियार आफूतिर फर्काएर चलायो भने आफूलाई क्षति गर्छ। आज हुनु खानुको नेकपाको पाउने दुईटी बहुमतको सरकार 5 वर्ष चलाउने भनेको 3 वर्षमा विघटन गरेर आज चिल्लीबिल्ली भइरहेछ। यस्तो किन भइरहेछ भने नेपालमा स्थिरता नचाहने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरू आज चलमलाइरहेका छन्, र नेपालमा स्थिरता भयो भने यहाँको शिक्षा राम्रो हुन्छ, नेपालमा स्थिरता भयो भने यहाँको विकास राम्रो हुन्छ, नेपालमा स्थिरता भयो भने यहाँको स्वास्थ्य राम्रो हुन्छ, र स्थिरता भयो भने हाम्रो स्वार्थ पूरा गर्न सकिँदैन भन्ने मान्यताका साथ आज आफ्नै दुईटी सरकार विघटन भएको छ। यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिक्रियावादीहरूको चङ्गुलमा केपी शर्मा ओली पर्नुभएको छ, र यसलाई हामीले चाहिँ ट्र्याकमा ल्याउनु पर्छ भनेर संविधान अनुसार जुन गैर संवैधानिक रूपले विघटन भएको छ यसलाई पुनर्स्थापना गर्नुपर्छ भनेर आज चौतर्फी कसैले पनि ठिक छ भनेर भनिरहेको छैन, केपी ओलीको पक्षका मान्छेले मनभित्र त यो गलतै हो तर हामीले चाहिँ सही हो भनेर भन्नु त पर्छ, तर चाहिँ विघटन गलत हो उहाँहरूले पनि भनिराख्नु भएको छ। त्यस कारणले यो संविधान र संसद विघटन मात्रै होइन, यो स्थिति बढेर गयो भने खतरा के छ भने नेपाल विघटन गर्ने सङ्केतहरू देखा पर्दैछ, यो मुख्य कुरा हो नेपाल विघटन गर्ने। किन मैले पानीको मुहान फोहोर भयो भने धारोमा फोहोर पानी बग्छ भने जस्तै नेपाल यो खेल हुनेछ, नेपाल विघटन भयो गर्ने लक्ष्य हाम्रो राष्ट्रियतामाथि ठुलो चुनौती हुँदैछ, त्यसैले त्यो राजनीतिलाई पुनः ट्र्याकमा ल्याउनको निम्ति हामी आज त्यो पक्षमा उभिनुपर्ने अवस्था आएको छ। आज मानवाधिकार निर्वाचन आयुक्तहरू पूर्व निर्वाचन आयुक्तहरू पूर्व न्याय प्रधान न्यायाधीशहरूले सबैले चाहिँ गलत भयो भनिरहेछ। त गलत भयो भने यसलाई ट्र्याकमा ल्याएर अब ट्र्याक बमोजिम अगाडि जानुपर्छ। विघटन किन हुँदैछ भन्दा 47 सालको संविधानमा अलिकति म चाहिँ तपाईँहरूलाई धेरै नलम्बाइकन छोटो मात्रै राजनीति जानकारी गराउनु पनि मेरो धर्म हो भन्ने सम्झेर मैले यो कुरा तपाईँहरूलाई जानकारी गराउँदैछु। 46 सालभन्दा अगाडि धारा 55 श्रीपाद महाराज धिरा सरकार यो संविधानभन्दा माथि होइबक्सिन्छ भन्ने लेखेको थियो, श्रीपाद महाराज धिरा सरकार यो संविधानभन्दा माथि होइबक्सिन्छ र श्रीपाल महाराज धिरा सरकारको सम्पत्तिमा कुनै कर लाग्दैन, जति तस्कर गरे पनि भयो बोराबाट सुन्ने पनि भयो जे गरे पनि केही पनि कर लाग्दैन, श्रीपाल महाराज धिरा सरकार संविधानभन्दा माथि उभिन्छ र महाराज धिराजको सम्पत्तिमा कुनै कर लाग्दैन भने जति कमाए पनि भयो, र 46 सालमा आएर बहुदल के अरे पञ्चायतको अन्त्य भयो बहुदल आयो, त्यो बहुदलमा बहुदलले 47 सालको संविधानमा के लेखियो भने श्रीपाल महाराज धिरा सरकार संवैधानिक राजतन्त्र विभक्सिन्छ
इकबाल महाराज धीरासरका संवैधानिक राजतन्त्र हुलबक्सिन्छ र यो संविधानको रक्षा गरिबक्सिन्छ भन्यो 47 सालको संविधानमा। अब यो संविधानको रक्षा गरिबक्सिन्छ संवैधानिक राजतन्त्र हुलबक्सिन्छ भनेपछि त पुरा त मेरो नाम दिपेन्द्र कुमार पुन भन्नु न, पुन दिपेन्द्र कुमार भने एउटै होइन र, मेरो नाम दिपेन्द्र कुमार भन्नु र पुन दिपेन्द्र कुमार पुन दिपेन्द्र भने एउटै त होला नि। त्यो घुमाइ फिराइ उही कुरा चाहिँ भइरहेको थियो र 72 सालको संविधानमा के लेखियो, अब उपरान्त नेपाली जनता स्वयं कार्यकारी हुनेछन्, नेपाली जनता स्वयं कार्यकारी हुनेछन्। अब 47 सालको 46 सालको संविधानभन्दा अहिले नेपाली जनता अहिले कार्यकारी भएका छौँ। यो देशको विकास भयो भने तपाईँ हाम्रो कारणले गर्दा हुन्छ, बिग्रियो भने राजा महाराजाको कारणले गर्दा हुँदैन भन्ने मान्यता साथ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था आएको छ र त्यो व्यवस्थामा समानुपातिक समावेशी धर्मनिरपेक्ष क्षेत्र लिङ्ग वर्ग सबैको प्रतिनिधित्व हुने यो व्यवस्था आएको छ र संसद पुनर्स्थापना भएन भने यो सबै खारेज हुन्छ। सबै खारेज भयो भने त्यो व्यवस्थाबाट उपभोग गरिरहेका जनसमुदायहरू आन्दोलन आयो भने आन्दोलनमा उत्रियो भने केपी शर्मा ओलीले ठेग्न सक्लान्, हिजो राजा महाराजाहरूले ठेग्न नसकेका केपी ओलीले ठेग्लान् भन्न ठेग्दैनन्। जति समय लगाए पनि चाहे एक महिना होस् चाहे एक वर्ष होस् चाहे छ महिना होस् हाम्रो समय बर्बादी उहाँले गरिदिने हुनुहुन्छ। यसकारणले हामीले आशा गरौँ हामी सबै चाहिँ त्यसप्रति चाहिँ सचेत बनाऊ भन्ने कुरा म यहाँहरूसम्म राख्दै रोल्पा जिल्ला म हाई स्कुल पढ्दा 8 हाई स्कुल थियो, कृष्णबहादुर महरा हाई स्कुल पढ्दा 2 हाई स्कुल थियो, अहिले तपाईँहरू हाई स्कुल पढ्दा 72 हाई स्कुल छ। यसलाई विकास मान्नु पर्यो नि। कृष्णबहादुर महरा हाई स्कुल पढ्दा 2 हाई स्कुल थियो, दिपेन्द्र कुमार पुन हाई स्कुल पढ्दा 8 हाई स्कुल थियो, अहिले तपाईँहरू पढ्दा 72 हाई स्कुल भयो, विकास भएन र। दुईले 72 भाग गर्नुहोस् कति छलाङ हानेछ, त्यो त गुणात्मक रूपले विकास भइरहेछ। 72 हाई स्कुल खोल्दा पनि हामीलाई पुगिरहेको छैन फेरि पनि। त्यस कारणले विकास सापेक्षित हुन्छ, एकैचोटि सबै हुँदैन। 65 सालमा हामी शान्ति प्रक्रियामा आउँदा मोटर बाटो कहाँ थियो भन्दा सल्यानको पाठ्यालनसम्म हाम्रो मोटर बाटो आएको थियो। 64-65 सालमा सल्यानको पाठ्यालन हाम्रो मोटर बाटो, उता होलेरीसम्म हाम्रो मोटर बाटो, उता चाहिँ सेमलबाङसम्म हाम्रो मोटर बाटो। तपाईँहरू यहाँबाट 2 दिन लगाएर लिबाङ, 1 दिन लगाएर लिबाङ जाने, 4 घन्टा लगाएर सेमलबाङबाट गाडी चढेर जाने तपाईँहरू होइन। 65 सालमा हाम्रो सेमलबाङसम्म बाटो थियो, पाटियालनासम्म हाम्रो बाटो थियो, होलेरीसम्म हाम्रो बाटो थियो। 65 र 77 बिचमा कति भयो, यो 12-14 वर्षको अन्तरालमा आज कुन टोलमा बाटो पुगेको छैन। 65 सालमा सेमलबाङमा हुनबेला हामीलाई बाटो पुगेको थियो, पाटियाल नआउँदा हामीलाई बाटो पुगेको थियो, आज प्रत्येक टोलमा बाटो आएको छ फेरि बाटो पुगेको छैन। आज रोल्पा जिल्लामा 105 करोडको विद्युतको काम ठेक्का चलिरहेको छ, यहाँ मात्रै तलबाट यहाँ चाहिँ अझै आइरहेको छैन, सबै ठाउँमा चाहिँ विद्युतीकरण भइरहेछ। एक वर्षमा गत वर्षदेखि यो वर्षमा एक वर्षको अन्तरालमा रोल्पा जिल्लामा 12,000 घर दुरीमा चाहिँ विद्युत पुगेछ। तैपनि म हिजो आउने बेला ऊ साथीहरू त्यहाँ पछाडि पारी घन्टा बिराख्नु भएको छ, त सभासद भएर नेता भएर विद्युत खै भन्नुभयो। अब चाहिँ विद्युत त उचालेर यहाँ ल्याउनु त होइन, कर्मश तलबाट आउने हो नि, बाटो र विद्युत झोलामा हालेर उचालेर लिएर यहाँ फिट गर्ने चिज होइन। गतिमा रफ्तारमा अलिक ढिलो भएको होला, यहाँ ढिलो भइरहेछ, हामीले छिटो गर्नुपर्छ।
त्यसकारणले शिक्षामा स्वास्थ्यमा भौतिक पूर्वाधारमा हरेक ठाउँमा कर्मश विकास त भइरहेको छ, कृषिमा पनि विकास भइरहेको छ, जेसुकै विकास भए पनि विकास दुईवटा हुने गर्दछन्। एउटा विकास भौतिक पूर्वाधार, अर्को विकास मानवीय संसाधन। मान्छे विकास दुईटा हुन्छ, एउटा पूर्वाधार, एउटा मान्छेको विकास, एउटा भौतिक विकास, अर्को मान्छेको विकास। भौतिक विकास र मान्छेको विकासमध्ये को पहिला विकास हो भनेर मलाई सोध्नुभयो भने, अथवा सबै दिग्गज बुद्धिजीवीहरूलाई सोध्नुभयो भने, भौतिक विकासभन्दा पहिला मान्छेको विकास हुनुपर्छ। बाटो पहिला कि मान्छे पहिला? मान्छे नभइकन बाटो खन्ने को हुन्छ? मान्छेको चेतना पहिला हो। ल, आज हामीले विद्यालयको प्राविधिक शिक्षाको उद्घाटन गरिरहेका छौँ, यो मान्छेको विकास गर्नको लागि उद्घाटन गरिरहेका छौँ। यसलाई अङ्ग्रेजीमा सफ्टवेयर र हार्डवेयर भन्छ। भौतिक तर्फकोलाई हार्डवेयर र मान्छेलाई विकास गर्ने जो देखिन्न सफ्टवेयर भन्छ। तपाईँले 50 लाखको भवन हाल्नुभयो भने 6 महिनामा 2 तलाको भवन बन्छ। मान्छेलाई चाहिँ पढाउन थाल्नुभयो भने 20 वर्षमा बल्ल चाहिँ उसको नतिजा देखिन्छ। बाटो खन्नुभयो भने 3-4 महिनामा चाहिँ 5 किलोमिटर बाटो खन्नुहुन्छ। मान्छेमा लगानी गर्न थाल्नुभयो भने 20 वर्ष पुग्छ बल्ल चाहिँ डिप्लोमा पास गर्छ। मान्छेको विकास ढिलो देखिन्छ, भौतिक पूर्वाधारको विकास छिटो देखिन्छ। त्यसकारणले पहिला मान्छेको सफ्टवेयरको विकास गर्नु पर्यो, त्यसपछि भौतिक पूर्वाधारको विकास सँगसँगै गराउनुपर्छ। यो मान्यताका साथ हामी रोल्पा जिल्ला पछिल्लो समयमा भौतिक र मानवीय विकास विगतको भन्दा सोचे भन्दा अगाडि बढेकै छ। यसप्रति हामी गर्व गर्दै सन्तोष हुने ठाउँ छैन, अलिकति विगतको भन्दा गर्व गर्ने ठाउँ छ। यसलाई चाहिँ तीव्र गतिमा आगामी दिनमा हामी चाहिँ अगाडि बढाउनेछौँ भन्दै प्रदेश सरकारले तपाईँहरूले प्राविधिक शिक्षालाई स्थापना गरिसकेपछि त्यहाँ तल्लोपट्टि एउटा पहिलो घर निर्माण भएको छ, त्यो प्रदेश सरकारले निर्माण गरिदियो। यहाँ तल्लोपट्टि अर्को चाहिँ होस्टेल निर्माण भएको छ, प्रदेश सरकार र गाउँपालिकाको साझेदारी उसमा चाहिँ निर्माण भएको छ। अहिले यो साझेदारी 2 कोठे भवन यस प्राविधिक विद्यालयमा फेरि थपिदिनु भन्ने कुरा भएको छ मन्त्रीजीसँग, सम्भवतः मेरो ख्यालमा थपिन्छ जस्तो लागेको छ। हामीले यसरी तपाईँहरूले मलाई भोट दिएर जिताउनु भयो, कतिपय साथीहरूसँग त म 3 वर्षपछि भेट हुँदैछु। दिपेन्द्र पुन भनेको कस्तो हो थाहा छैन, तपाईँहरू कस्तो मैले लेखेको छैन, तर तपाईँहरूले जिताउनु भयो। हामीले गर्ने काम मन आएर पनि यहाँ चाहिँ बिल्डिङ पठाइरहेको छु, अन्य चाहिँ सपोर्टहरू गरिरहेको छु, र तपाईँहरूको घर घरमा आएर हामीले आतोपिटो हाल्न सक्दैनौँ। र हाम्रो साथ सहयोग भनेको यही हो। र रोल्पा जिल्लामा अहिलेसम्म गर्व गर्ने र सन्तोष लायकको कामहरू भइरहेका छन्, तर हाम्रो भावी पुस्ताहरू हाम्रो ट्र्याकभन्दा बाजेले भने त तिनले मान्दै मान्दैनन्। आजको ट्र्याक पनि समात्नु पर्छ, सबै ट्र्याकलाई चाहिँ मिस गर्नु पनि भएको छैन। यो कुरालाई चाहिँ मध्यनजर गर्दै यो बुद्धि विकास प्राविका के अरे माविका जो सञ्चालक समितिका अध्यक्ष हुनुहुन्छ, उहाँ आएपछि भेटोडले यो ठाउँलाई बनाउनको निम्ति लाग्नुभयो। भेटोडले हाम्रो सुशीलजी भेटोडले लागिराख्नु भएको छ। प्रश्न के रहेछ भने, भक्तबहादुर पनि नरसिंह राणा पनि दुवैजना हारुवा जनप्रतिनिधि हो। उहाँहरू हारुवा जनप्रतिनिधि, त्यो काम गर्नलाई हारे पनि केही फरक पर्दैन रहेछ, जिते पनि केही फरक पर्दैन रहेछ। काम नगरेपछि जिते पनि केही फरक पर्दैन रहेछ, हारे पनि केही फरक पर्दैन रहेछ। मान्छे एकपटक मन्त्री हुनलाई केही ठुलो कुरा हुँदैन, मान्छे एकपटक मान्य हुनलाई केही ठुलो कुरा हुँदैन,
मान्छे एकपटक जनप्रतिनिधि हुनलाई केही ठुलो कुरा हुँदैन, तर सडैभरि जनताको सेवा गर्ने मुख्य कुरा हो, मुख्य कुरा सडैभरि जनताको सेवा गर्ने मुख्य कुरा हो। एकपटक जनप्रतिनिधि हुँदैमा सबै चिज हुँदैन, एकपटक मन्त्री हुँदैमा सबै चिज हुँदैन। जनताको नजरमा जनप्रतिनिधि भए पनि नभए पनि कस्तो व्यक्ति हो, कस्तो रवैया अप्नाउँछ भन्ने कुरा मुख्य हो। दुवै हारुवा यहाँ अध्यक्षहरू सदस्यहरू यहाँ हुनुहुन्छ, तामझामका साथीहरू कार्यक्रम सम्पन्न गर्नुभयो, विशेष धन्यवाद दिँदै र यो हाई स्कुलका हेडसरदेखि लिएर सपरिवारलाई विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद।